तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्कार, बिहानी प्रहरको प्रस्तुति गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ। म विकास थपलिया। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हाम्रो सन्दर्भमा बाहिरी दुनियाँलाई नेपालसँग जोड्ने एकमात्र अन्तर्राष्ट्रिय ढोका हो। कतिपय रिपोर्टहरूले विश्वका नराम्रा एयरपोर्ट र हवाई सुरक्षाका मापदण्डहरूको खराब सूचीमा काठमाडौँ विमानस्थललाई पनि राखेका छन्। त्यसमाथि पटक पटक हुने गरेको कर्मचारीको व्यवहार, अनावश्यक झन्झट दिने शैली र मर्मत सम्भारमा देखाएको उदासीनताले अन्तर्राष्ट्रिय स्तरमा मुलुकको छवि निर्माण गर्ने यो ठाउँको प्रतिष्ठामाथि पटक पटक प्रश्न उठ्ने गरेको छ। यसबाहेक अहिले भैरहवामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र कास्कीमा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम अन्तिम चरणमा पुगेको बताइएको छ। साथै बाराको निजगढमा पनि सुविधा सम्पन्न अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने विषय अगाडि बढाइएको छ। तर यो विषयले तीव्रता पाउन भने सकेको छैन। यिनै विषयमा कुरा गर्न हामीले आज स्टुडियोमा निम्त्याएका छौँ नागरिक उड्डयन प्राधिकरण ख्यानका नवनियुक्त महानिर्देशक राजकुमार छेत्रीलाई। स्वागत छ यहाँलाई। धन्यवाद। कसरी बित्छ यहाँको बिहानी? अब यो महानिर्देशक भइसकेपछि त एयरपोर्टको सेरोफेरोमै बित्दो रहेछ। विगतमा चाहिँ म जिएम पनि भएँ। एयरपोर्टलाई कसरी सुधार गर्न सकिन्छ, यहाँले अहिले जुन आफ्नो एउटा प्रस्तुतिमा हाम्रो चित्रण जुन भयो त्यो विषयमा म 34 वर्षदेखि यही फिल्डमा भएकोले म धेरै कुरा मैले बुझ्छु, धेरै कुरा सम्झना आउँछ, म हेक्का रहन्छ। ती कुराहरूलाई कसरी केही मेरो योगदान रह्यो भने म आफूलाई राम्रो भाग्यमानी ठान्छु भनेर म त्यसमा पनि म दत्तचित हुन्छु। र आजभोलि बिहानी त अलिकति हेक्टिक नै गुज्रिरहेछ। तपाईँ नवनियुक्त महानिर्देशक पनि हुनुहुन्छ, कुनै नयाँ भिजन मिसन लिएर आउनु भएको होला के छ? एकदम मेरो कार्यकाल कति हुन्छ मलाई थाहा छैन, तर पनि जति हुन्छ मैले चाहिँ विगतका मेरा साथीभाइहरूले जुन गर्नुभएको अधुरो कामलाई म पुरा गर्छु। सबभन्दा पहिला त अस्ति म महानिर्देशक नियुक्त हुनु बित्तिकै र अहिलेको मान्य मन्त्रीज्यूको पहिलो निर्देशनमा क्यालिब्रेसन फ्लाइटको अहिलेसम्म जुन गाँठो चाहिँ अड्केको थियो भैरवा अन्तर्राष्ट्रिय विमानस्थल, हामी गौतम बुद्ध विमानस्थल भन्दछौँ, त्यहाँ क्यालिब्रेसन फ्लाइट गर्ने भनेर हामीले एउटा निर्णय गराएका छौँ। र हामीले त्यो निर्णय गर्ने बित्तिकै इमेल मार्फत हामीले इन्डियन एयरपोर्ट अथोरिटी अफ इन्डियालाई हामीले इमेल गरिसकेका छौँ। सम्भवतः 7 दिनदेखि 10 दिनभित्र हामी एउटा एग्रिमेन्ट गर्छौँ र 2 महिनाभित्र क्यालिब्रेसन फ्लाइट गरेर म टेस्ट फ्लाइट सञ्चालन गर्छु भन्ने म लक्ष्यमा म अगाडि हिँडेको छु। यो चाहिँ एउटा यो बताइरहँदाखेरि अक्टोबर 20 मा कुशीनगरमा उनीहरूले जुन बुद्धिस्टहरूलाई लक्षित गरेर एयरपोर्ट बनाएका छन् त्यो सञ्चालन गरिसकेका छन् अक्टोबर 20 मा। यस, हामी गफ मात्रै गर्छौँ, काम एकदम म त्यसमा सहमत पनि छु। विगत हाम्रो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम सुरुवातको र एग्रिमेन्ट भएको 2013 सालमा हो भने 8 वर्ष भइसक्यो, अझै पनि हामी कम्प्लिटमा छैनौँ। यहाँले भन्नुभएको कुरा चाहिँ एकदमै सही हो। तर एउटा कुरा के हामीले हेक्का राख्नुपर्छ भने हामी कहाँ न साधन स्रोत छ, न हामीसित त्यो प्रशस्त पैसा छ, न हामीसँग के अरे कोभिडसँग लड्ने क्षमता त्यति बेला नै रह्यो, न हाम्रो फेरि आन्तरिक कुराहरू पनि छ। फेरि सबै कुरामा अरूलाई दोष दिएर म आफू चाहिँ उम्किन चाहन्न। केही दोष हाम्रो पनि छ। तर यो बिचमा नाकाबन्दी भयो जुन हाम्रो काबु बाहिर थियो, भूकम्प गयो जुन हाम्रो काबु बाहिर थियो, त्यसपछि कोभिडको लहर भयो, त्यसपछि हाम्रो आन्तरिक स्रोत साधन जुटाउनु पर्ने हामीलाई समस्या रह्यो। यी कुराहरूले हामी पछि परेका हौँ। तर म भन्छु कुशीनगर अन्तर्राष्ट्रिय विमानस्थल बनिसकेर हामीलाई त्यति असर गर्दैन। तर हामीले अब मात्र लुम्बिनीबाट 150 मिटरको आसपासमा मात्रै छ त्यो एयरपोर्ट। उनीहरूले अगाडि सञ्चालन गर्नु भनेको त्यहाँ आफ्ना पर्यटकहरूलाई आकर्षित गर्नु हो। अब हो एकदम राम्रो प्रश्न। अब हामीले उनीहरूभन्दा केही फरक, उनीहरूभन्दा केही राम्रो विमानस्थल दिनुपर्छ। हाम्रो व्यवहार त्यो कुरा झल्किनुपर्छ। लुम्बिनीको आफ्नो महत्त्व छ, कुशीनगरको आफ्नो महत्त्व छ, त्यसको तुलना हुन सक्दैन। तर अगर हामीले हाम्रो व्यवहारमा, हाम्रो सेवा सुविधामा, हाम्रो आफ्नो क्रियाकलापमा चाहिँ हामीले उनीहरूभन्दा तल राख्यौँ भने त एकदमै सही कुरा हो, त्यो टुरिस्ट डाइभर्ट हुन्छ। त्यसकारण यो हाम्रो लागि यो दिशामा काम गर्दैछौँ या छैन, यसको लागि हाम्रो एउटा अवसर पनि हो। हामीले कुशीनगरको टुरिस्टलाई डाइभर्ट बरु यता कसरी गर्न सकिन्छ भनेर हामी हाम्रो दुईटा कुरामा म पुनः दोहोऱ्याएँ।
एउटा सेवा सुरक्षा तपाईँसँग भएको स्रोत साधन फेरि तपाईँले चाहिँ हिथ्रो एयरपोर्ट दुबईको टर्मिनलको तपाईँले हामी दिन सक्दैनौँ किन हाम्रो आय स्रोत हाम्रो हरेक कुरा कम छ तर व्यवहार त हामी दिन सक्छौँ नि उहाँहरूलाई जुन स्माइलिङ फेसले उहाँहरूलाई सुविधाले तपाईँलाई तर कुशीनगरकै म कुरा गर्दाखेरि म केही वर्ष पहिला जाँदाखेरि मलाई यति बिटर एक्सपिरियन्स छ त म यहाँ भन्न चाहन्न त्यो कुरा हाम्रो देशमा नहोस् यी कुरा त हामीले कसैले हामीलाई सिकाउनु पनि पर्दैन पैसा पनि दिनु पर्दैन ती कुराहरूले हामीले गर्न सक्छौँ अब हामीले यसमा अब ढिलो नगरिकन म तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत भन्न चाहन्छु अब हामी ढिलो नगरिकन हामी सबैले आफ्नो उत्तरदायित्व बुझेर कहाँ गाँठो फुकाएर छिटो हुन्छ यो हामीले गर्नै पर्छ अब मलाई पनि एक्सक्युज छैन अब 4 महिनाभित्र सञ्चालन गरिन भने म पनि हुनसक्छ चाहिँ योग्य ठहर्दिनँ यसतर्फ मैले पाइला चाल्छु र मलाई चाहिने सबोर्डिनेट पार्ट्सहरूले मलाई हेल्प गर्नुपर्छ तर हाम्रो आफ्नै एक्सपिरियन्स त त्यति राम्रो छैन इन्टरनेसनल एयरपोर्टमा सर्भिस विथ स्माइल त एउटा भन्ने एउटा भनाइ मात्र जस्तो छ अन्तर्राष्ट्रिय विमानस्थलमा बुटिक एयरपोर्ट बनाउने भनेको 3-3.5 वर्ष भइसक्यो बनिसक्यो अब बुटिक एयरपोर्टको चाहिँ मेरै कार्यकालमा म महाप्रबन्धक हुँदाखेरि जिएम हुँदाखेरि त्यति बेलाका तत्कालीन सम्मान्य प्रधानमन्त्री केपी ओलीजीको निर्देशन मार्फत मलाई 7वटा मेन्डेट दिएको थियो यद्यपि 4वटा जुन सानसानोहरू थियो मैले कम्प्लिट गरेँ र 3वटा ठुलो जुन अहिले क्यानोपीको काम भइरहेछ अन्तर्राष्ट्रिय टर्मिनलको बाहिरपट्टि जो 16 करोडको काम हो त्यो काम मात्रै अब लगभग अन्तिम चरणमा छ अरू लगभग काम भएको छ यद्यपि बुटिक भनेर हामीले होल एयरपोर्टलाई बुटिक बनाएर गर्न खोजे पनि होइन त्यति बेलाको सामान्य प्रधानमन्त्रीजीको आशय के थियो भने आधुनिकताको सुविधा रहोस् तर हेर्दाखेरि मौलिकता झल्कोस् त्यो भनेर हामी त्यो पार्टमा गएका हौँ फेरि त्यो भनेर चाहिँ हामीले चाहिँ तपाईँको आजबाट 100 वर्ष पुरानो नै सिस्टम गर्न खोजेको पनि होइन त्यो कुराहरूलाई पनि हामीले हेरेर राखौँ तीमा केही सुधार भएको छ होल कम्प्लिट हुनलाई त केही समय लाग्छ तर मलाई जुन मेन्डेट दिएको थियो म पछिका साथीहरूले पनि त्यसलाई गर्नु भएको छ अबको मलाई लाग्छ म पुनः दोहोरा 3 देखि 4 महिनामा काठमाडौँ एयरपोर्टमा त्यति बेला दिएका बुटिक एयरपोर्ट सम्बन्धी कामहरू चाहिँ कम्प्लिट हुन्छ यो सँगै त्यहाँका कर्मचारीहरूको कार्यशैली हैन झन्झटिलो प्रक्रियाहरू सरसफाइका कुराहरू इभन शौचालयका सरसफाइका कुराहरू समेत अझै पनि गुनासाका विषयहरू बन्दै आइरहेका छन् अब एउटा कुरा मैले यहाँलाई एउटा चाहिँ स्मरण गराउँ म जिएम हुनुभन्दा पहिला मलाई सबभन्दा पहिला चुनौती र त्यति बेलाको मलाई मन्त्रीज्यूले मलाई के भन्नुभएको थियो भने राजकुमारजी तपाईँको एयरपोर्टमा सबभन्दा अव्यवस्थित र गुनासो आउने टोइलेट हो तपाईँले त्यसलाई सुधार्नु भयो भने तपाईँको कार्यकाल केही राम्रो हुन्छ हैन भने चाहिँ मैले बाध्य भएर तपाईँलाई हटाउनुपर्छ भन्नुभएको थियो त्यो मलाई हिजो जस्तो लाग्छ ती कुरामा मैले सबभन्दा पहिले मैले चाहिँ त्यति बेला सुरुवात गरेको हो यद्यपि पछिका साथीहरूले पनि गर्नुभएको छ विगतभन्दा धेरै राम्रो पनि भएको छ तर अझै हामीले गर्न बाँकी छ दोस्रो कुरा म अर्को कुरा एउटा जोड्न चाहेँ हामीले हाम्रो दायित्व खालि एउटा जिएमले मात्रै होइन एउटा अधिकृतले मात्रै होइन हरेकले आफ्नो दायित्व हामी चाहिँ अलिकति राम्रोसँग निर्वाह गर्दैनौँ कि जस्तो पनि मलाई भान हुन्छ किनभने साधन स्रोत तपाईँसँग छैन तर हातले गर्ने काम त हामीले गर्नु पर्यो नि अब हामी तर त्यसमा मैले यात्रुवर्गलाई पनि जोड्छु मैले हामी अझै पनि त्यही हामी दुबई जान्छौँ त्यही हामी सिङ्गापुर जान्छौँ त्यही मलेसिया जान्छौँ 10 किलोमिटरसम्म उस्तै पऱ्यो भने हामीले एउटा चोक्लेट खाएर बोकेर चाहिँ खोल्टीमा हालेर अनि डस्टबिन खोजेर हिँड्छौँ तर आज पनि मैले हेर्छु काठमाडौँ विमानस्थलको बाहिरपट्टि राम्रो भलादमी बनाउँदा गण्यमान्य व्यक्तिहरूको फ्यामिलीले पनि फोहोर फालेको मैले कहिलेकाहीँ देख्छु मैले कतिचोटि म जिएम हुँदाखेरि त्यस विषयमा मेरो झगडा पनि भएको छ यी कुराहरू हामी सबैले गर्नुपर्छ एउटा खालि कर्मचारीले हामी भव्य संरचना बनाउन नसकौँला तर कर्मचारीका कार्यशैलीहरूलाई परिवर्तन गर्न सक्छौँ यस्ता साना साना कुराहरूले ठुला मिनिङहरू राख्छन् जस्तो कि हामीले चरा नियन्त्रणका कुराहरू कुकुरका कुराहरू बाँदरका कुराहरू देख्दाखेरि साना विषय हुन् तर जोखिम ठुला छन् अब मैले सुरुवात चाहिँ तपाईँको फेरि कर्मचारीबाट गरेँ हो अब हामीले एउटा कुरा के गर्नुपर्छ भने मैले 2-3वटा कुरा चाहिँ मैले भन्छु क्या बच्चालाई स्कुलमा जब ऊ नर्सरीबाट सुरु हुँदाखेरि 2-4वटा कुरा चाहिँ हामीले अब सिकाउनु पर्छ यद्यपि अहिले त्यो क्रम सुरु भएको पनि छ जस्तो फोहोर गर्नु हुँदैन जताततै थुक्नु हुँदैन एकअर्कामा स्माइलिङ फेसले तपाईँ अगाडि बढ्नुपर्छ बच्चैबाट सिकाउनुपर्छ हेर्नुहोस् एउटा कुरा दोस्रो कुरा हामी कर्मचारी नियुक्त भइसकेपछि हामीलाई कम्तीमा 7 दिनको ओरिएन्टेसन क्लास यी पनि हुनुपर्छ हामी कहाँ नियुक्त हुँदैछौँ त हामी काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलमा इमिग्रेसनमा
मालपोतमा नापीमा जहाँ जनतासँग परोक्ष सरकारको क्षेत्रमा हामी नियुक्त हुँदैछौँ भने 7 दिन 3 दिन 4 दिनको एउटा टाइम स्पेन्ड गरेर ती कुराहरूलाई हामीलाई सिकायो भने त पैसा लाग्ने कुरा होइन नि। त्यसले त राम्रो डेलिभरी जान्छ। यहाँले अघि पनि भन्नुभयो काठमाडौँ विमानस्थलमा विश्वका मान्छेहरू आउँछन्। हाम्रो त फ्रन्ट डेस्कमा बस्ने सेक्युरिटी पर्सनल हुन्, इमिग्रेसन हुन्, कस्टम हुन्, मिसिक्का हाँसेर वेलकम हजुर अथवा वेलकम सर भन्दा के बिग्रियो? त्यो पैसा त लाग्दैन नि। त्यो हामी किन गर्न सक्दैनौँ? हो, दुबईकाले केही समय नगर्दा पनि चल्छ, बाध्यताले हामी गएको छौँ, उनीहरूले हामीलाई बोलाएका छैनन्। हुनसक्छ काम गर्न गएको छन्, जे पनि हुनुहुन्छ, उनीहरूको साधन स्रोत छ, एकदम लग्जरियस छ, त्यो हेर्नलाई चाहिँ विश्व जान सक्छ। तर हामी कहाँ त त्यो छैन। हामी कहाँ त मौलिकता हेर्न आएका छन्। त्यसमा पनि हामीले राम्रो बिहेभ गर्दैनौँ, हामी स्माइलिङ फेस गर्दैनौँ। पहिल्यै झर्कोमा चाहिँ उनीहरूसित मिसबिहेभ गऱ्यौँ भने कसरी उहाँहरू आउनुहुन्छ? हो, यी कुरा म तपाईँको लोकवेद टेलिभिजनमा पुनः भन्न चाहन्छु। हामी कर्मचारी नियुक्त नगरी, यद्यपि अब म त अब उत्तरार्धमा छु होइन, तर नियुक्त हुने कर्मचारीलाई यी कुरा क्लास हामीले लिनुपर्छ हरेक क्षेत्रलाई। फेरि त्यो फेरि खालि म जोड्न चाहन्छु कि नेपालबाट अहिले कोभिड सङ्क्रमणको महामारीको अवस्था कायमै छ र नेपालबाट एयरपोर्टमा कोरोना ऱ्यापिड टेस्ट गरेर गएका यात्रुहरूले अरू एयरपोर्टमा गएर दुःख पाइरहेका छन्। तपाईँको एयरपोर्टमा जसले टेस्ट गरेर गएका छन् त्यहाँ चाहिँ नेगेटिभ देखाएको छ र अर्को एयरपोर्टमा जाँदाखेरि पोजिटिभ देखाउँछ। यसले गर्दाखेरि कति हाम्रा नेपाल वायु सेवा निगम लगायतका प्लेनहरू पनि त्यहाँ गएर होल्ड भएर बस्नु परेको अवस्था छ। अब यसमा चाहिँ अब दुईवटा कुरा, यसमा पनि दुईवटै कुरा छ। हेर्नुहोस्, यसमा दुईवटा कुरा के छ भने म पहिलो त भन्न चाहन्छु एयरलाइन्सको साथीहरू, तपाईँहरू एकदम कडाउ गरेर चेक गर्नुहोस्। हेल्थको साथीहरूलाई पनि म त्यो भन्न चाहन्छु। र दोस्रो कुरो, मैले यो गुनासो पटक पटक म विगत 8-10 दिनदेखि टिआइएमा अस्ति मैले सुने, अस्ति राति त त्यो पिसिआरको सम्बन्धी झगडा नै भयो अरे, बढी पैसा लियो अरे, अनि एउटा एयरलाइन्सले चाहिँ यसमै गर्नुपर्छ अन्त गरेर हुँदैन भनियो अरे। जबकि हो एकदम, जबकि त्यो चाहिँ चारवटैको चाहिँ एउटै क्याटेगोरीको छ भन्ने पनि सुनियो। पर्सनली ठुलो मान्छेले चाहिँ फोन गरी गर्नुपर्छ, होइन भने म तिम्रो जहाजलाई उ गरिदिन्छु धरी पनि भने अरेका कुराहरू। र प्लस 2025सम्म लिने, दलाल बिचमा चाहिँ ब्रोकर बसेर काम गर्ने, यस्तो कुराहरू हामीले अन्त गर्नुपर्छ। जस्तो म तपाईँको टेलिभिजनमा भन्न चाहन्छु, सम्बन्धित निकायले होइन, म एउटा कुरा के छ भने मलाई हिजो पनि मान्य मन्त्रीज्यूले मलाई स्पष्ट निर्देशन दिनुभएको छ। अब मलाई 3 दिन टाइम दिनुहोस्, 3 दिनभित्र म मान्य मन्त्रीज्यूलाई लगेर म त्यहाँ एउटा चाहिँ कुनै एउटा के अरे निरीक्षण गराएर कमी कमजोरी छ भने सुधार गर्न लगाएर रेट घटाएर र अबदेखि भएमा हुन्छ। अहिले 2500सम्म छ, कति पुर्याउनुहुन्छ? मैले चाहिँ मान्य मन्त्रीज्यूसित कुरा हुँदाखेरि मान्य मन्त्रीज्यूले मलाई 1200मा भन्नुभएको छ। म सम्भवतः 1200मा म गराउँछु, होइन भने 1500 भन्दा म बढी लिन दिन्न। र त्यो पनि आधिकारिकता नेपाल सरकारले प्रमाणित गरेको, स्वास्थ्य मन्त्रालयले प्रमाणित गरेको, सम्बन्धित देशमा तपाईँ जाँदै हुनुहुन्छ भने त्यो देशले मान्यता दिएको। भोलि एउटा पनि पेसेन्जर तपाईँको चाहिँ, र अर्को एउटा चाहिँ गजबको एउटा इन्ट्रेस्टिङ घटना छ। हामी कहाँ 4 घन्टा पहिला पिसिआर टेस्ट गर्नुपर्छ भनेर दुबई गभर्मेन्टले हामीलाई भनेको छ। हामी चाहिँ त्यहाँ टेस्ट गराउँछौँ, त्यसपछि हामी बाहिर डुल्न जान्छौँ। तपाईँको रिपोर्टमा चाहिँ नेगेटिभ आइसकेको छ, त तपाईँ बाहिर जाँदाखेरि कन्टामिनेसन त हुन्छ, त त्यो फेरि चेक हुँदैन। त्यो तपाईँ चाहिँ जहाजमा चढेर सम्बन्धित एयरपोर्टमा गएर त्यहाँ फेरि टेस्ट गर्दाखेरि त्यहाँ पोजिटिभ देखियो भने त उसले त 4 घन्टा पहिला यो नेगेटिभ थियो भनेर भन्छ कि तपाईँको चाहिँ यो झुटो रहेछ भन्छ। त देशप्रति नै आँच आउने कुरा हुन्छ। यी कुरामा हामी हेक्का रहेर अबदेखि म अब कति म सक्छु म जान्दिनँ, तर सकभर चाहिँ एयरपोर्टको प्रिमिसेसभित्र भने होइन कि टर्मिनल प्रिमिसेसभित्र भनेको छ। अब हामीले अहिले के गरेका छौँ भने एयरपोर्टको प्रिमिसेसभित्र गरेका छौँ। सकभर मिल्छ भने टर्मिनलको प्रिमिसेसमा गरेपछि जसले गर्नुहुन्छ टेस्ट, जसको नेगेटिभ आउँछ उहाँ बाहिर नआउनु पाओस्, उहाँको कन्टामिनेसन काम गर्दै हुनुहुन्छ। एउटा ब्रेक लिन्छौँ। हामीसँग हुनुहुन्छ नागरिक उड्डयन प्राधिकरण क्यानका नवनियुक्त महानिर्देशक राजकुमार छेत्री। उहाँसँग कुराकानी जारी रहन्छ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। हामीसँग हुनुहुन्छ नागरिक उड्डयन प्राधिकरण क्यानका नवनियुक्त महानिर्देशक राजकुमार छेत्री। यहाँलाई पुनः स्वागत छ। धन्यवाद। हामीले इन्टरनेसनल एयरपोर्टको कुरा त ब्रेक अगाडि गऱ्यौँ। अब चाहिँ नेपालमा बन्दै गरेका क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलहरू, पोखराका विमानस्थल, लुम्बिनी विमानस्थलको विषयमा हामी सुरुवातमा थोरै कुराकानी गऱ्यौँ। सँगै निजगढ पनि छ। यस्ता विमानस्थलहरू चाहिँ कहिलेसम्म बन्छन्? पोखराको त यही 2021सम्म बन्ने भन्ने थियो, बनिसक्छ? अब पोखराको विषयमा चाहिँ केही समय चाहिँ पुनः लाग्छ यो कोभिडले गर्दाखेरि, र एक दुईवटा कुरा आन्तरिक कुराहरू जस्तो रिठे डाँडा भन्ने जुन डाँडा छ एप्रोचमा पर्ने भएकोले त्यो इआइएमा चाहिँ अस्ति सामान्य प्रधानमन्त्रीको कार्यालयमा पनि मिटिङ भएको थियो।
अब त्यहाँ चाहिँ अब कसरी यसलाई फुकाउने म एउटा दोहोऱ्याउँछु कि हामी कहाँ बाधा अड्काउ धेरै छ क्या, यी फुकाउँदा फुकाउँदै समय जाने भयो। यसलाई चाहिँ हामी सबै निकायले चाँडो चाहिँ गरिदिनु पर्ने हुन्छ। त्यो यद्यपि त्यसमा चाहिँ अहिलेको सचिवज्यूले दुईवटा समस्या देखिएको छैन, मुख्य गरी एउटा ल्यान्डफिल साइटको, प्याराग्लाइडिङ जुन चाहिँ सञ्चालन भइरहेको छ त्यसलाई कसरी? होइन, प्याराग्लाइडिङको त समस्या रहेन, उहाँहरूलाई समस्या हुन्छ, हामीलाई चाहिँ हुँदैन। हामीले त्यसलाई डिस्लोकेट गरेपछि उहाँहरू अन्त ठाउँमा जानुहुन्छ। हाम्रो केसमा दुईवटा समस्या, ल्यान्डफिल साइट र रिटे डाँडा चाहिँ त्यो डाँडा काट्दाखेरि 6-7 महिना लाग्छ। ओके, अब त्यसपछि त्यो ल्यान्डफिल साइट मिलाउनु पऱ्यो। ल्यान्डफिल साइट त्यो फेरि प्राधिकरणले अथवा एयरपोर्टले मिलाउने होइन कि त्यो नगरपालिकाले, महानगरपालिकाले मिलाउनु पर्ने हुन्छ, त्यहाँको महानगरपालिकाले। त्यस कारण ती कुराहरू चाहिँ प्रब्लम मैले तपाईँको लोकप्रिय टेलिभिजन मार्फत भन्न चाहन्छु, उहाँले चाँडोभन्दा चाँडो हामीलाई सहयोग गरिदिनु भयो भने अरू पार्टमा चाहिँ हामी 3 देखि 4 महिनामा हामी कम्प्लिट हुन्छौँ। तर ती पार्टले गर्दाखेरि मलाई लाग्छ फ्लाइट नै सञ्चालन हुन 1 वर्ष लाग्छ पोखराको केसमा। यद्यपि हामी एकदम चाँडोभन्दा चाँडो कसरी त्यसलाई गर्न सकिन्छ भनेर हामी लागेका छौँ। र भैरवको केसमा त मैले पुनः दोहोऱ्याएँ, 4 महिनाभित्र हामी सञ्चालनमा हामी लगभग हामी पुग्छौँ। निजगढमा चाहिँ एयरपोर्ट बन्छ कि बन्दैन? अझै पनि आशंकाकै विषय छ अहिलेसम्म पनि। निजगढ बन्नु पनि पर्छ, त्यत्रो हाम्रो लगानी पनि भइसकेको छ, राज्यको र प्राधिकरणको लगानी भइसकेको छ। त्यही कारण निजगढ बन्नुपर्छ। अब यसमा आजबाट एउटा सुखद खबर भन्छु, आजबाट पुनः फेरि अदालतमा जुन मुद्दा पर्यो, यो वातावरण विनाश हुने भयो भनेर, त्यसको आजबाट फेरि सुनवाई हुँदैछ। हामीले हिजो अस्ति 2-3 दिन मिटिङ राखेर एक्सपर्टहरू पनि हामीले नियुक्त गरेका छौँ, हाम्रो वकिल साहबहरू पनि यसमा छ। अब यो अदालतले बाधा अड्काउ फुकाउ गर्यो भने र नेपाल गभर्मेन्टले कुन मोडलमा जाने, पैसाको स्रोत कहाँ खोज्ने, यी कुराहरूको उहाँहरूले हामीलाई चाहिँ निर्णय गरिदिनु भयो भने त्यसपछि प्राधिकरण र पर्यटन मन्त्रालयले आफ्नो काम हामी गर्छौँ। यद्यपि 8-10 वर्ष त लाग्छ, त्यो ठुलो प्रोजेक्ट हो। त्यो फेरि भैरवा पोखरा टिआइए भन्दा ठुलो प्रोजेक्ट भएकोले र धेरै साधन स्रोत जोडाउनु पर्ने भएकोले 8-10 वर्ष समय त लाग्छ। हाम्रो काभ्रेको नानी डाँडामा पनि एयरपोर्ट बनाउने भन्ने कुरा छ। अहिलेसम्म नेपालभरिमा 55वटा 54वटा एयरपोर्टहरू छन्, त्यो मध्ये 35वटा एयरपोर्टहरू सञ्चालनकै क्रममा रहेका छन्। तर कतिपय एयरपोर्टहरू एउटै जिल्लामा 4वटा पनि छन् र 12 वर्षदेखि निर्माण भएका मनाङको एयरपोर्ट 12 वर्ष भयो निर्माण भएको, जम्मा 2 पटक मात्रै त्यहाँ उडान भएको छ, 4 उडान मात्रै भएको छ। यस्तो अवस्था कसरी व्यवस्थापन गर्ने? एकदमै समसामयिक प्रश्न। अब मैले चाहिँ सम्बन्धितलाई भन्न चाहन्छु, एयरपोर्ट मात्रै बनाएर ठुलो भइँदैन। एयरपोर्टको साथो बढी जनतालाई रोड ट्रान्सपोर्टेसन गरौँ, जहाँ एयरपोर्ट अत्यावश्यक छ त्यहाँ राखौँ। जस्तो 4वटा एयरपोर्ट यहाँले भन्नुभयो कुनै जिल्लामा छन्, सङ्खुवा सभामा 4वटा, सोलुखुम्बुमा अब एउटा लुक्ला चाहिँ राम्रो चलेको छ, फाप्लु केही धीरे छ, अरू चलेकै छैनन्। जबकि हामीलाई चाहिँ लुक्लाको सञ्चालन खर्च मात्रै उठ्छ, अरू इन्भेस्ट चाहिँ उठेको छैन, उठ्दैन भने अरू एयरपोर्टको हविगत के होला? मनाङको यहाँले भनिहाल्नुभयो, त्यस्ता धेरै एयरपोर्ट छन्। यहाँ त कतिसम्म छ भने 3टा जिल्लामा 3टा एयरपोर्ट हुनुपर्छ भनेर प्रस्ताव आएर अहिले काम पनि भइरहेछ। त्यो फ्रुटफुल हुन्छ त, त्यो चल्छ त, व्यवस्थापन गर्नुपर्ने अवस्था छ। हामीसँग समय एकदम कम छ। अन्त्यमा म जान चाहन्छु, EU को ब्ल्याकलिस्टमा अझै पनि हाम्रा विमानहरू छन्, कहिले हट्छन्? अब नेक्स्ट 2022 अप्रिलमा हाम्रो युसुफ अडिट भन्छ, सेफ्टी अडिट एउटा टिम आउँदैछ, इकाओले पठाउँदैछ। त्यसमा चाहिँ हाम्रो जुन फिल्ड हामीलाई दिएको छ 8वटा फिल्ड, त्यसमा चाहिँ हामीले कहाँ सुधार गऱ्यौँ भनेर उहाँले अडिट गर्नुहुन्छ। प्र्याक्टिकली, थ्योरिटिकली, डकुमेन्ट वाइज गर्नुहुन्छ। हामीले त्यसमा धेरै काम गरेका छौँ। केही काम कमी छ भने यो 4-5 महिनामा हामी कम्प्लिट गर्छौँ। म पूर्ण विश्वस्त छु त्यो अडिट टिमले अडिट गरिसकेपछि, उहाँहरू फर्केर गइसकेपछि युले, फेरि इकाउले होइन, युले राखेको ब्ल्याकलिस्टबाट हामी मुक्ति पाउँछौँ र हाम्रो वायु सेवाहरू विदेश गन्तव्य जानलाई चाहिँ रोकावट हुँदैन। कति समय लाग्ला थियो? मैले भने नि, म अप्रिलको अन्तिममा त्यो अडिट टिम आउँदैछ। त्यसपछि उसले यहाँ सबै निरीक्षण गरेर, अडिट गरेर, इन्सपेक्सन गरेर, मैले पुनः दोहोऱ्याएँ, टेक्निकली सबै कुरा प्र्याक्टिकली होइन अडिट गरेर डकुमेन्ट वाइज उहाँहरूले हेरेर उहाँहरू फर्केर गएपछि मलाई लाग्छ उहाँहरूले युबाट हामीलाई ब्ल्याकलिस्टबाट हामीलाई हटाउनु। हस्, धन्यवाद यहाँको अमूल्य समयको लागि र तपाईँको कार्यकाल सफल रहोस् यसको पनि शुभकामना व्यक्त गर्छु। यहाँलाई धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक राजकुमार छेत्री। आजको निर्धारित समय सकिएको छ। भोलि फरक विषय, फरक प्रसङ्ग लिएर